वक्रतुंड महाकाय कोटि सूर्य सम प्रभ निर्विघ्न कुरु मे देव सर्व कार्येषु सर्वदा तदेव लग्नम सुदिनम तदेव तारा बलम चंद्र बलम तदेव विद्या बलम दैव बलम तदेव लक्ष्मीपते ते गृहं स्मरामि लाभस्ते साम जयस्ते साम कुतस्ते साम पराजय येषां मिन्दितलस्यामो हृदयस्तु जनार्दनः। आदरणीय दर्शक बिंद महानुभाव जी बुद्ध सामुदायिक टेलीविजन को निमित्त प्रस्तुति कार्यक्रम भाग्य दर्पण को साथ में उपस्थित भइसकेको छु। मधुर बशरण ढुंगाना प्रविधि में सहयोग रहेको छ नरेश अधिकारी को र सदा चाहिँ आज विशेष सत्संग को विषय में हामी केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौं। विशेष प्रकार ने आज आज भी तपाईका फोन कल जिज्ञासा लिँदैनौ भने यहाँले फोन नगर्नु होला। दर्शक बिंद जब व्यक्ति आध्यात्म या भक्ति में प्रवेश गर्छ तब मात्रै व्यक्तिले सुख शांति को अनुभूति गर्न सक्छ। किन भन्दा भक्ति र प्रेम त्यो विषय वस्तु हो जसले ईश्वरसँग निकट गर्नको लागि अत्यन्त सहयोगी रहन्छ। प्रेम त्यो विषय हो जुन प्रेम धेरै पौराणिक ग्रन्थहरुमा उल्लेख पनि गरिएको छ कि जुन प्रेम त्यसलाई भनिन्छ जसले कुनै पनि विषय वस्तुको चाहना नगरोस् त्यसलाई प्रेम भनेर भनिन्छ। यानी कुनै पनि विषय वस्तु सांसारिक लौकिक विषय वस्तु र वासना देखि माथि नै प्रेम हो, त्यो प्रेम भनेको भक्ति हो। त्यो भक्ति यस्तो विषय वस्तु हो कि गरिसकेपछि भक्ति गर्नेवाला व्यक्ति हर हालतमा सधैँभरि सुखी रहन्छ। यानि श्री भगवानले उल्लेखै गर्नुभएको छ, भन्नुभएको छ कि मेरा भक्त त दीयमानं नगृह्णन्ति, दिएको कुरा पाएको कुरा पनि मैले नदिदासम्म यानि चाहिँ मैले दिए मेरो सेवा नगरिकन उनीहरूले ग्रहणसम्म गर्दैनन् भनेर उल्लेख गर्नुभएको। र सबैभन्दा सरल पाटो ईश्वरलाई प्राप्त गर्नु या प्राप्तिको लागि पनि भक्ति मार्ग आचार्यहरूले उल्लेख गरेका छन्। सबैभन्दा सरल ईश्वर प्राप्तिको साधन र आनन्द जीवनमा आनन्द प्राप्तिको साधन नै भक्ति हो। अन्य विषय वस्तु ज्ञान आदिमा त केही क्षणमा हुन त ज्ञान हुनु नै भक्ति हुनु पनि हो। यदि ज्ञानै छैन भने भक्ति पनि हुँदैन, कहीँ तर्क पनि त रहन्छ। तर धेरै आचार्यहरूले कि भक्ति त्यो विषय वस्तु हो कि आफूले देह गेहले के गर्दैछ भन्ने कुरा पनि यदि भक्तले बिर्स्यो भने मात्रै अनि मात्र ईश्वर प्राप्ति हुन्छ, यानी भगवत प्राप्ति हुन्छ। जस्तै प्रह्लादले गरे भक्ति, ध्रुवले गरे भक्ति, किन भन्दा उनीहरूले आफ्नो शरीरले के गर्दैछु र कि म को हुँ भन्ने कुरालाई पनि भुले। यानि गोपीहरूले आफैलाई भुलेर कृष्णमय भए, यानि आफूलाई भन्दा अधिक प्रेम यदि कसैलाई गरिन्छ भने त्यो भक्ति हो, वासना होइन। त्यस कारणले भक्ति भनेको त्यो विषय र वस्तु हो। र यदि भक्ति गरिसकेपछि फेरि सधैँभरि सर्वत्र ईश्वर या आफ्नो भक्ति गर्ने जुन आराध्य छ आराध्यमा व्यक्ति सधैँभरि लीन हुन जान्छ, यानि सधैँभरि आराध्यको चिन्तन गरिरहन्छ। संसारमा दुःख किन छ त भनेर भन्दा हामी विषय वासना र सांसारिक भौतिक पदार्थमा विभिन्न सुख खोज्नाले दुःख छ।
यदि विषय वस्तु र वासना देखि मनलाई वितरित गर्नको लागि नै भक्ति एउटा सबभन्दा सरलतम साधन हो र भक्तिले नै मनदेखि व्यक्तिलाई ईश्वर र आराधनातिर लगाउँछ यानि अन्यत्र कुरामा लाग्न दिदैन विभिन्न प्रकारका प्रपञ्च र विषयमा लाग्न दिदैन प्रपञ्च र विषयमा नलागिसकेपछि व्यक्तिले सुखको अनुभूत गर्न सक्छ बोध गर्न सक्छ किन त भन्दा यो प्रपञ्चमा लागेर नै व्यक्तिलाई समस्या भएको र त्यो प्रपञ्चदेखि मुक्त हुनको लागि भक्ति एउटा साधन हो र भक्ति गरिसकेपछि फेरि व्यक्तिले आनन्द बोध गर्न सक्छ कि जस्तै भक्तिमा कुनै पनि आराध्यको लीलाहरूको चिन्तन हुने गर्छ आराध्यको लीलाको चिन्तन नै एउटा छ जस्तै के भन्छन् व्यक्तिले म त मलाई त टाइम पासै भएको छैन त्यही भएर तास खेलेको छु उसको साधन तास खेल्नुले उसले टाइम पास भएको महसुस गर्छ या मलाई आज टाइम पास भएन मैले एउटा राम्रो मुभी या फिल्म देख्छु हेर्छु या मलाई टाइम पास भएन आज नेट चलाउँछु फेसबुक चलाउँछु यो भन्नुको अर्थ के हो त भन्दा उसले टाइम पास भएन भन्दै यानि उसलाई केही न केही चिज यानि भुल्नको लागि चाहियो अब त्यो भुल्ने साधन यदि भक्ति बन्न गयो भने अवश्यमेव फेरि व्यक्तिले सुखको अनुभूति हुन्छ सज्जन वृन्द हामीले विभिन्न विषयवस्तु र भौतिक पदार्थहरूमा मात्रै भुल्ने साधन यदि हामीले बनाइरहेका छौँ भने यदि भक्ति गरियो भने फेरि त्यो साधनदेखि पर भएर केवल तत्त्व चिन्तन ईश्वर प्रति नै भक्ति हुन जान्छ यदि त्यो भक्तिलाई यदि हामीले अँगाल्न सकियो भने अवश्यमै फेरि सुखी हो धेरै उदाहरणहरू पनि छन् कि भक्त र भक्तिको विषयमा धेरै नारद भक्ति सूत्र साण्डिल्य मुनिले उल्लेख गरेको भिन्न धेरै प्रकारले भक्तिको विषयमा सूत्रहरू पनि उल्लेख गरिएका छन् तर भक्तिका सबभन्दा सर्वश्रेष्ठ आचार्य नारदलाई पनि मानिन्छ र किन भन्दा भक्ति भनेको पूजा हो भक्ति भनेको प्रेम कि एउटा विषय आउँछ वास्तवमा श्रीकृष्ण चरित्रको विषयलाई विचार गर्ने हो भने भगवान् श्रीकृष्णको चरित्रलाई धेरै व्यक्तिहरूले आक्षेप पनि लगाउने गर्छन् तर अपितु त्यस्तो काहीँ पनि छैन चरित्रमा र विचार गर्ने हो भने कति कति गूढ विषयहरू श्रीकृष्णका चरित्रमा रहेका छन् भक्ति भनेको त्यो कुरा हो जो ब्रज गोपीले गरे भागवतमा त उल्लेख पनि गरेको छ कि भक्तिको लागि प्रमाण तत्र गोपिका भनेर उल्लेख गरेको छ सबभन्दा सर्वश्रेष्ठ भक्ति गर्ने कोही व्यक्ति छ भने गोपिका गोपीहरू हुन् ब्रजका यानि श्रीकृष्णका सखी या जुन श्रीकृष्णका अनुचर किन व्यक्तिहरूले आक्षेप श्रीकृष्ण भगवान्ले त्यत्र चाहिँ नि 1600 गोपीहरू 1600 जुन भनेर उल्लेख पनि गर्ने 16108 भगवान्का त रानी नै छन् र यति हुँदाहुँदै पनि अपितु भगवान्लाई नैष्ठिक ब्रह्मचारी पनि भनिएको छ यानि जुन विषयमा यदि हामी लिप्त नभइकन त्यो विषयलाई भोग गऱ्यौँ भने त्यो नै किन भन्दा विषयतिर गृहित भएको र खिचिएको भनेर त्यसलाई भन्न सकिँदैन यही न्याय नै हो त्यसकारणले श्रीकृष्णका लीलाहरू यस्ता छन् भक्तिको विषयमा उदाहरण दिनको लागि ब्रजका गोपीहरूको विषयमा विशेष उल्लेख
किनभन्दा गोपी गो इन्द्रियै भक्ति रसम पिबति इति सा गोपी, जसले गोपी भन्नुको अर्थ प्रत्येक जीव हुन सक्छ, जसले आफ्नो इन्द्रियदेखि सतत श्रीकृष्ण चिन्तन या श्रीकृष्ण बाहेक अरु कुनै पनि कल्पना गरेको छैन, आँखाले श्रीकृष्ण बाहेक अरु हेरेको छैन, मुखले श्रीकृष्णको गुणानुवाद बाहेक अरु कुनै कुरा कहिल्यै पनि गरेको छैन, र नाकले सधैँभरि श्रीकृष्णमा अर्पित पुष्पहरूको सुगन्ध बाहेक अरु कुनै पनि सुगन्धलाई उसले लिएको छैन, कानले सधैँभरि श्रीकृष्ण कथा श्रीकृष्णको गुणानुवाद देखि अरु कुनै कुरा सुनेको छैन, मस्तक सधैँभरि गएर श्रीकृष्ण मन्दिर बाहेक अरु काहीँ झुकेको छैन भने अवश्यमेव त्यो भक्ति हो। महाराज, यो भक्तिको विषयमा विचार गर्दा एउटा प्रसङ्ग आउँछ कि मीराबाईले त्यो भक्ति गरिन्, कि मीराबाईले आफ्नो इष्टदेखि अरूलाई कसैलाई पनि उनले कहिल्यै सपनामा पनि चिन्तन गरिनन्। यो कलियुगकै घटना, चित्तौडगढ भनेर राजस्थानमा पर्छ, अहिले पनि जुन प्रकारले राणा खानदान त्यो खानदान अहिले पनि विद्यमान र वर्तमान समयमा पनि अवस्थित छ, र उनले त्यो भक्ति गरिन् र श्रीकृष्णलाई प्राप्त गर्न सकिन्। भन्न खोजेको अर्थ कि एक दिन जब विवाह भएर मीरा घर पुगिन्, पुग्दाखेरि सासूले विवाह भएको दिन त बुहारीलाई केही काम हराउने हुन्छ, विभिन्न प्रकारका चलन प्रचलनहरू हुन्छ, सबभन्दा पहिला कुलदेवीको पूजा गर्नुपर्ने प्रचलन थियो। मीराले त्यहाँनिर जब सासूले भनिन् कुलदेवी पूजा गर्न जानु पर्यो बुहारी भनेर भन्दा, उनले भनिन् सासु आमा मलाई माफ गर्नुहोला, मसँग त्यो समय, मसँग त्यो मन, त्यो शरीर र त्यो हात छैन जसले कुलदेवीको पूजा गर्न सकोस्, मेरो रङ, मेरो मन, तन सारा कुरा रङ्गिसकेको छ, त्यो कृष्ण भक्तिमा रङ्गिएको छ, मसँग समय कहाँ छ, मसँग म जुन मनले मैले श्रीकृष्णलाई जुन मन मैले श्रीकृष्णलाई अर्पण गरिसकेको छु, मैले देखावटी पूजा गर्न चाहन्न सासु आमा, मैले त अस गरिसकेपछि असली पूजा गर्न चाहन्छु कि त्यस कारणले गर्दा मसँग त्यो देखावटी मन छैन जुन प्रकारले देखाउनको लागि मात्रै पूजा गरियोस्, मसँग त अन्तरात्मा केवल श्रीकृष्णसँग मिलिसकेको छ, अब मैले गएर त्यो मन्दिरमा पूजा गरेर व्यर्थै ढोङ किन गर्ने। भन्न खोजेको अर्थ यहाँ त कुलदेवीको अपमान गरे जस्तो देखिन्छ, तर अपितु त्यो चाहिँ होइन, भन्न खोजेको प्रेममा त्यति तन्मयता आयो, प्रेममा त्यति त्यो भक्तिमा त्यति तन्मयता आयो कि उनलाई अरू कसैलाई हेर्ने फुर्सद छैन। अब जस्तै उदाहरणको लागि सम्झौँ, एउटा पत्नीले पतिलाई अनन्य प्रेम गर्छ, या पतिले पत्नीलाई अनन्य प्रेम गर्छ, अब यदि उनले यदि कहिल्यै पनि उनले आफ्नो पतिको सेवा गर्दा गर्दै या पत्नीको चाहिँ भक्ति गर्दा गर्दै पति र या पत्नीले अरू कसैलाई हेर्न पनि भ्याउँदैनन्, अरू कसैलाई चिन्तन पनि गर्न पाउँदैनन् भने त्यो त पतिव्रताको विशेष गरेर प्रेम पतिलाई गरेको प्रेम नै मानिन्छ, अब त उनले फेरि अरू अरूलाई हेर्न भ्याइनन्, अरूसँग बोल्न भ्याइनन् भनेर भन्ने कुरा काहीँ कदापि सान्दर्भिक लाग्दैन, किन भन्दा त्यो पति प्रेममै चाहिँ सबैभन्दा सर्वश्रेष्ठ रहेछ, ऊ पतिव्रता रहेछ या ऊ पत्नीव्रता रहेछ भनेर उल्लेख गर्न सकिन्छ भने, त्यस्तै प्रकारले उनले पनि आफ्नो ईश्वर आफ्नो कृष्ण भन्दा अन्यत्र कहिले चिन्तन नै गर्न चाहन्नन्, चिन्तन गर्दै गर्दैनन्, यो त प्रेमको कुरा हो। त्यस कारणले गर्दा भक्ति भनेको त्यो विषय र त्यो वस्तु हो कि आफू मेटियोस् तर आफ्नो इष्ट सधैँभरि अगाडि जसलाई मानिन्छ उसकै सुखमा सुखी रहनेवाला व्यक्ति नै भक्ति हो। र गोपीहरूको विषयमा त यतिसम्म भनिएको छ कि एकचोटिको समय
द्वारकामा भगवान कृष्णलाई जब द्वारका कृष्ण लिखा तीनटा लीला छन् ब्रजलीला गीताले तीनटै उल्लेख गरेको छ परित्रणाय साधुनाम विनाशाय च दुष्कृताम धर्मम संस्थापनार्थाय सम्भवामि युगे युगे भनेको अर्थमा तीनवटै लीला कृष्णका भेटिन्छन् एउटा हो ब्रजलीला जहाँ परित्रणाय साधुनाम भक्तहरूका लागि उद्धार गर्न आउनु भएको छ र दोस्रो लीला हो विनाशाय च दुष्कृताम मथुरा लीला जहाँ दुष्ट दैत्यहरू कंसदेखि लिएर विभिन्न प्रकारका दुष्ट दैत्यहरूको वधको विषय छ र तृतीय लीला भनेको धर्मम संस्थापनार्थाय धर्मको स्थापनाको लागि जब भगवान् यहाँबाट जब भगवान कहाँ पुग्नु भएको छ त भन्दा द्वारकामा पुग्नु भएको छ एकचोटि द्वारकामा बस्दा बस्दै भगवानलाई पनि गोपीको प्रेमलाई उजागर गर्ने इच्छा भयो कि सधैँभरि रुक्मिणी आदि रानीहरूले सबै रानीहरूले सम्पूर्ण व्यक्तिहरूले सम्पूर्ण भक्तहरूले नारदादि भक्तहरूले गोपीमा के त्यस्तो भक्ति छ र कृष्णले सधैँभरि गोपी गोपी भनिरहनुहुन्छ भन्ने मनमा जिज्ञासा भयो भगवान श्रीकृष्णले तुरुन्त एउटा लीला गर्नु कि कृष्णलाई अति असह्य पीडा पेटमा भयो पेट दुख्न थाल्यो र पेट दुख्दा दुख्दै दुख्दा दुख्दै भगवान् आत्तिन थाल्नुभयो छटपटाउन थाल्यो नारदलाई नारदले गएर सोधे भगवान् हजुरलाई के भयो कारण के भयो पेट किन दुख्यो वैद्य बोलाऊ भनेर भन्दा भगवान्ले भन्नुहुन्छ वैद्य बोलाएर पनि काम छैन डक्टर बोलाएर पनि काम छैन एउटा कुरा मलाई मेरा भक्तले दिएको चरण रज यदि मैले पाएँ भने मेरो मस्तकमा या मैले चाहिँ त्यसलाई घोलेर पान गर्न पाएँ भने मेरो उदर पीडा मेरो पेट शान्त हुन्छ भनेर भन्नु भनिसकेपछि नारदजीले सम्पूर्ण द्वारकामा सबै जति पनि भक्त थिए भगवान्का खोज्दै हिँड्नुभयो कसैले पनि दिएनन् सबैले भन्छन् हामी त भगवानको चरण रज बान्छन् ती यत्पाद रज प्रपन्ना हे नारदजी हामी त केवल भगवानको चरण रज आफ्नो शिरमा चाहन्छौँ र हामीले आफ्नो चरण रज भगवान्लाई दिन चाहन्नौँ र हामीले भगवान्लाई सधैँभरि हामीलाई त नरकमा जानुपर्छ आदि कुराहरू विषयलाई व्याख्यान गर्न थाले नारदजीले सारा संसार भूमण्डल खोज्दै खोज्दै जाँदा कसैले पनि भगवानको लागि चरण रज दिन्छु भनेर तयार भएन सबैलाई आफ्नो सुखको विचार थियो म बिग्रिन्छु कि म नरक जान्छु कि म डराउँछु कि भन्ने विचार थियो तर नारदजी घुम्दै घुम्दै द्वारकाबाट ब्रजमण्डल पुग्नुभयो ब्रजमण्डल पुग्ना साथ तुरुन्त गोपीहरूले आएर सोधे कि के भयो प्रभु भनेर भन्दा कृष्ण भगवानलाई पीडा भएको छ कि भक्तको रथ चाहिएको छ भन्ना साथ गोपीहरूले उठाएर दिए नारदले भन्नुहुन्छ किन यसरी दियो तिमीहरूलाई नरकमा जानुपर्छ भनेर भन्दा गोपीहरूले भन्छन् कि म हामी नरकमा जान परोस् हामीलाई केही प्रभाव छैन हामी सधैँभरि सडौँ तर हामीलाई केही प्रभाव छैन तर हाम्रो श्रीकृष्ण कहिल्यै पनि दुःखी हुनुहुँदैन हामी भनेको यति चाहन्छौँ हामीले त कृष्णको सुख नै सुख चाहन्छौँ हामीले त्यो सुख कृष्णमा मिलाइ सकेका छौँ कि हामी नरकमा गए पनि केही हुँदैन तर कृष्ण दुःखी हुनुहुँदैन भन्न खोजेको अर्थ त्यही हो प्रेम त्यही हो भक्ति त्यसकारणले पनि प्रमाणतत्र गोपिका भनिएको छ र भक्ति नै सर्वश्रेष्ठ हो अनि नारदजी फर्केर आउनुभयो हेर्दा भगवान्को उदर पीडा शान्त अनि अब तत्पश्चात भगवान्ले भन्नुभयो हेर यही भक्ति गोपीको हो त्यसकारणले मैले गोपीको कीर्तन गर्छु भनेर कृष्ण भन्नुहुन्छ त्यस त्यो भक्ति भनेको त्यो हो कि आफ्नो इष्टको सुखमा यानि आफूले प्रेम गर्ने विषय जसलाई प्रेम गरिन्छ त्यो यदि सुखी यदि हामीले चाह्यौँ भने त्यो नै सबभन्दा ठुलो भक्ति हो यिनै भावका साथ आज पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ कार्यक्रम कस्तो लाग्छ सुझाव प्रतिक्रिया तपाईँले व्यक्त गर्न सक्नुहुन्छ प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारीका साथ म ध्रुवशरण ढुङ्गाना पनि आजको लागि आज्ञा चाहन्छु हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन नमस्ते